आज म तपाईँहरूलाई डिएनएस र भिपिएन युज नगरिकन कसरी टिकटक चलाउन सकिन्छ एउटा नयाँ तरिका लिएर आएको छु साथीहरू। धेरैजसो मानिसहरूले डिएनएस युज गर्दा नेट नचल्ने, युट्युब नचल्ने र फेसबुक नचल्ने हुन्छ भने साथीहरू भिपिएन युज गर्दा पर्सनल डाटा लिक हुन्छ भनेर अहिले मान्छेहरूले टिकटक नै इन्स्टल गरेर बस्नु परेको अवस्था छ साथीहरू। तपाईँहरूको लागि यो भिडियोहरू नमस्कार साथीहरू, म झलक आचार्य र मेरो युट्युब च्यानल झलक एसीमा तपाईँहरूलाई स्वागत छ। साथीहरू तपाईँहरूलाई मैले मेरो मोबाइलको स्क्रिन देख्न सक्नु साथीहरू भिडियोमा सेन्दा सुरुमा यो मोबाइलमा चाहिँ तपाईँहरूको वाइफाई कनेक्ट भएको हुनुपर्ने छ साथीहरू। र म सेन्दा सुरुमा तपाईँलाई टिकटक खोलेर देखाइन्छ साथीहरू र देख्न सक्नुहुन्छ साथीहरू मेरो चाहिँ टिकटक यसरी घुमिरहेको छ साथीहरू। र अब चाहिँ ब्याक आउनुपर्ने छ साथीहरू। ब्याक आएर सेन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस् साथीहरू। सेटिङमा आइसकेपछि यस्तो खालको पेज आउनेछ साथीहरू र त्यहाँनिर वाइफाई लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस् साथीहरू। वाइफाई लेखेको क्लिक गरिसकेपछि यस्तो पेज आउने साथीहरू र त्यहाँनिर मेरो चाहिँ वाइफाई कनेक्ट देखाएको छ र त्यसको उल्ला छेउमा आई लेखेको ठाउँमा गोलो लागेको छ, त्यहाँनिर थिच्नुहोस् एकचोटि साथीहरू। त्यो थिचिसकेपछि तल देख्न सक्नु हुनेछ साथीहरू, तल डिएनएस 1 र डिएनएस 2 लेखेको छ र डिएनएस 2लाई केही पनि नगरिकन डिएनएस 1मा टच गर्नुहोस् होला साथीहरू र डिएनएस 1मा भएको सबै मेटाएर साथीहरू 1.1.1.1 लेखेर यसलाई सेभ गर्नुहोस् साथीहरू। सेभ गरेर ब्याक आउनुहोस् साथीहरू। डाइरेक्ट ब्याक चाहिँ नजानु होला साथीहरू, माथि ब्याकबाटै ब्याक आउनु होला साथीहरू। ब्याक आइसकेको छ साथीहरू र म ब्याक आइसकेपछि साथीहरू टिकटकमा जान चाहन्छु साथीहरू। र साथीहरू मेरो चाहिँ टिकटक चल्न सुरु गरिसकेको साथीहरू भयो र साथीहरू देख्न सकिन्छ मेरो चाहिँ टिकटक खोल्न बिर्सिसकेको चल्न थालिसकेको साथीहरू। और कोई हमें पसंद नहीं करता तो ना कर। देख्न सकिन्छ साथीहरू मेरो चाहिँ टिकटक चल्न सुरु गरिसकेको साथीहरू। र तपाईँहरूलाई म फेसबुक पनि चलाएर देख्न देखाइदिनु साथीहरू। देख्न सक्नुहुन्छ फेसबुक पनि चलिरहेको साथीहरू र तपाईँहरूलाई म युट्युब पनि चलाएर देखाइदिनु साथीहरू। युट्युब पनि देख्न सक्नुहुन्छ चलिरहेको छ साथीहरू। साथीहरू यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला।